डोनाल्ड ट्रम्पको नयाँ घोषणासँगै अमेरिका जान चाहने नेपालीहरूको सपनामा तुषारापात हुने भएको छ। डिभी भिसा बन्द गर्न र पारिवारिक सदस्यलाई प्रायोजन गरी अमेरिका लैजान पाउने नीतिलाई कडाई गर्ने घोषणा गरेसँगै यसको सबैभन्दा ठूलो असर नेपालीलाई पर्ने देखिएको छ। डिभी भिसा बन्द गरी योग्यता र क्षमताका आधारमा विदेशीलाई अमेरिकामा अवसर दिने नीति ल्याइने घोषणा पनि ट्रम्पले गरेका छन्। यसै गरी डिभी परेर अमेरिकी नागरिक बनिसकेका आप्रवासीहरूले आफ्नो परिवारको सदस्यलाई प्रायोजन गरेर अमेरिका लैजाने नीतिलाई पनि कडाई गर्ने बताइएको छ। पछिल्ला वर्षहरूमा डिभी भिसा प्राप्त गर्ने देशहरूको सूचीमा नेपाल अग्रस्थानमा रहेको थियो। हरेक वर्ष 50,000लाई डिभी पर्ने गरेकोमा नेपालीको सङ्ख्या औसतमा वार्षिक 5,000 हाराहारी रहँदै आएको छ। पछिल्लो 5 वर्षमा 17,000 जना नेपाली डिभी भिसा मार्फत अमेरिका गएको अमेरिकी सरकारको तथ्याङ्कमा उल्लेख गरिएको छ। ट्रम्प प्रशासनले अमेरिकी कङ्ग्रेसमा डिभी चिट्ठा प्रणाली बन्द गर्ने विधेयक पेस गरिसकेको छ र यो विधेयक पारित भएमा अब डिभी भिसा आवेदन सधैँका लागि बन्द पनि हुन सक्नेछ। यस्तो भएमा बिना कुनै विशेष सिप चिट्ठाका आधारमा अमेरिकी भिसा ग्रिन कार्ड हुँदै अमेरिकी नागरिकता प्राप्त गर्ने नेपालीहरूको अमेरिकी सपनामा पूर्ण विराम लाग्ने देखिएको छ। यसै पनि ट्रम्पले सुरुदेखि नै चिट्ठाका आधारमा विदेशीलाई अमेरिका भित्र्याउने नीतिको विरोध गरिरहेका छन्। उनले डिभी परेर आउनेहरूलाई रद्दीको टोकरीमा फालिएका भन्दै आलोचना पनि गरिसकेका छन्।